एउटा च्यालेन्ज गरेछ डिबेटमा आउनु भनेर। यो संसारमा नि अचम्म अचम्मको मान्छेहरू बस्छन् है, फेमस हुने इच्छा हुन्छ, मेस्सी जस्तै फेमस हुने, रोनाल्डो जस्तै फेमस हुने इच्छा हुन्छ यो संसारमा धेरैलाई। तर मेस्सीले जस्तो गोली खेल्नु पनि सक्दैन, रोनाल्डो जस्तोले गोली खेल्नु पनि सक्दैन। ट्यालेन्ट भनेको केही छैन, तर फेमस हुने इच्छा हुन्छ साथीहरूलाई। त्यस्तो गर्दा के गर्छ उनीहरूले याद छ? चोर दुलोबाट स्टेडियममा पुग्छ, पस्छ है, देख्नु भएको होला नि, चोर दुलोबाट स्टेडियममा पस्छ। स्टेडियम पनि यस्तो चुन्छ जहाँ चाहिँ मेस्सीले फुटबल खेल्दैछ, जहाँ चाहिँ रोनाल्डोले खेल्दैछ, किनभने मेस्सीलाई सारा संसारले चिन्छ, रोनाल्डोलाई सारा संसारले चिन्छ। ऊ जस्तै फेमस हुने रहर छ, के गर्ने? चौकी नाङ्दै पुलिसलाई झुक्काएर ग्राउन्डभित्र पस्छ, अनि मेस्सीको हाफ प्यान्ट पक्रिन्छ, रोनाल्डोको खुट्टा पक्रिन्छ, भिडियोले खिच्छ, अनि भाइरल भएकोमा सन्तुष्ट हुन्छ। खेलेर होइन, खेल्नेको खुट्टा पक्रिनु खोजेर, खेल्नेको हाफ प्यान्ट पक्रिनु खोजेर फेमस हुनु खोज्छ। यो तोता भाइ त्यस्तै रहेछ, त्यस्तै रहेछ। सिक्किमे जनताको अधिकारको कुरा गरेर होइन, सिक्किमे जनताको विकासको कुरा गरेर होइन, तर हामीसँग डिबेट गर्ने च्यालेन्ज गर्यो भने चाहिँ फेमस हुन्छ भन्ने आशा पालेको रहेछ। डिबेटै गर्नु हो भने नि नौरान लिएर आउनु। हामी जब कुनै पनि कामको लागि घरबाट निक्लिन्छौँ नि, बाथरुममा जान्छौँ, मुख धुन्छौँ, ब्रस गर्छौँ, नुहाउँछौँ, लुगा लाउँछौँ, अनि त्यो कार्यक्रममा जान्छौँ। हामी शुद्ध जुन लुगामा सुतेको छ त्यही लुगामा उठेर हामी सभातिर शुभ कार्यतिर जान्दैनौँ, हामी तयारी भएर जान्छौँ। तोता भाइ, तपाईँको डिबेट स्वीकार छ, हामीलाई स्वीकार छ जहीँ भए पनि, तर तपाईँ तयारी भएर आउनु। बिहान उठेर मुख धुए जस्तो आफ्नो मुख धोएर आउनु, त्यो चाहिँ के हो भने जुन पार्टीको सरकार, एसडिएफ पार्टीको सरकार हुँदा पवन चामलिङले 14 जुलाई 2014 विद्यार्थीहरूलाई यसरी लाठी चलाएर रगत पछ्ये भने नि, यो विद्यार्थीहरू कहाँ छ? खोजेर माफ मागेर पवन चामलिङकोमा पनि लगेर, अथवा तिम्रो नेता पवन चामलिङलाई पनि यो विद्यार्थीको घरमा लगेर यो विद्यार्थीलाई माफ माग्नु पहिला, अनि हामीसँग डिबेट गर्नु आउनु। नत्र भने तिमीहरूकोमा हामीसँग डिबेट गर्ने कुनै नैतिकता नै छैन, कुनै नैतिकता नै छैन। अनि नैतिकता पतन भएकोहरूसँग सिक्किमको सुरक्षाको निम्ति बलिदान हुनसम्म अघि बढ्न सक्ने पिएस गोलेको हाम्रो क्रान्तिकारीहरू, तिमीहरूसँग बस्न पनि हामी लाइकको सम्झैनौँ। होइन, मैले त उहाँलाई सिम्पल एउटा डिबेट लडौँ भनेको थियो। उहाँले जुन किसिमको हाम्रो पहिला 21 एडको धरना भएको थियो त्यो तपाईँको सेप्टेम्बरमा भएको थियो नि, अनि नोभेम्बर 11 तारिक त 8 वर्षको पोलिसी उहाँले घोषित गरेको। तर उहाँले भने कि यो घोषित गर्नु साथ हामीहरू धरना बस्यो भन्दा चाहिँ, मैले उहाँलाई यदि हामी कुनै पोलिटिकल मोटिभ लिएर बसेको हुन् चाहिँ हामी त्यहाँ आएर तपाईँ आएर हामी हाम्रो माझमा आएर डिबेट गर्नु सक्नुहुन्छ भन्दै थियो। तर अचम्म लाग्दो के भयो भने, यस्तो एउटा सत्ताको पार्टीको स्पोक्स पर्सन एउटा पोलिटिकल सेक्रेटरीलाई क्यालेन्डर धरी पनि हेर्नु आउँदैन रहेछ। नोभेम्बर कुन महिनामा, नोभेम्बर अगाडि आउँछ कि सेप्टेम्बर अगाडि आउँछ त्यो धरी पनि बुझ्दैन रहेछ। र सायद एसकेएम पार्टीको जम्मैलाई पनि यो क्यालेन्डर हेर्नु आउँदैन जस्तो लाग्यो मलाई, पढ्नु आउँदैन जस्तो लाग्यो, किनभने उहाँले 100 दिनको कसम दिएको अहिलेसम्म पुगेको छैन। र एउटा भन्छ नि के अरे, आफूलाई मैले उहाँलाई खुल्ला एउटा चुनौती एउटा डिबेटमा दिएपछि उहाँले त्यसले स्वीकारेपछि, उहाँ यदि सत्य छ र उहाँ यदि यो बारेमा हामी गलत छौँ त आउनु पऱ्यो नि। तर उहाँले आज त्यो नस्वीकारेर आज यसो अनेकौँ किसिमको नाम उहाँले मलाई दिने गर्यो। तर मेरो नाम त के भन्नु, उहाँको नाम आफै सुन्नुहोस् न, यो घन्टी बाबा त फर्स्ट मात्रै होइन, उहाँलाई त काठको रेडियो अरे। आज रिसेन्टली जुन किसिमको हामीलाई पार्टी, हाम्रो एसडिएफ पार्टीले उहाँले दोषाएको छ कि हामीले गाईको थुन काट्यो भने, उहाँले बाई इलेक्सनमा पोक्लो कामराङमा खुल्ला मैदानमा भनेको छ त, त्यो भिडियो त सम्पूर्ण सिक्किमको जनताको अगाडि प्रमाण छ अनलाइनमा सोसियल मिडियामा कि उहाँले नै न्योपानेको थुन काट्यो अरे भनेर। अहिले अब के छ भन्दाखेरि, हाम्रो पार्टीले त उहाँलाई नयाँ नाम पो दिइसक्यो, सम्पूर्ण सिक्किमले उहाँलाई नयाँ नाम दिइसक्यो, त्यो उहाँको थुन कटुवा, गाईको थुन कटुवा। उहाँ आज हेर्नुहोस्, यो गाईको थुन कटुवा चाहिँ मलाई भन्छ कि, हामीलाई भन्छ कि तपाईँ हाम्रो बिचमा के अरे मेरो अगाडि आएर डिबेट गर्ने औकात छैन भन्छ। अब म सम्पूर्ण सिक्किमको जनतालाई भन्न चाहन्छु, औकात चाहिँ
त्यस्तो काठको रेडियो घन्टी बाबा गाईको थुन कटुवाको छैन क्या. हामी जस्तो एउटा 2.0 एसडिएफ 2.0 पोलिटिक्समा आएर बढ्दै गरेको युवा जसले सत्यलाई सत्यको कुरालाई अगाडि जनताको आवाजले अगाडि राखिरहेको छ कसको औकात छैन. यसले उहाँले देखाइहाल्छ आफू त्यो जग्गाबाट भाग्नुको लागि जनताको अगाडि उहाँहरू एकाउन्टेबल छैन पनि. अहिलेसम्म कुनै डिबेटमा उहाँहरू आएर फिजिकल प्रेजेन्ट कहिले पनि भएको छैन. आज उहाँ जनताको अगाडि यत्रो बेसी प्रश्नहरू छ जो हामी सोध्नेवाला चाहिँ उहाँहरू डराउँछ र जब हामीले यसरी डिबेट भन्दाखेरिको चाहिँ कुरा जहिले गुमाउँछौँ र उहाँको यो खुबी नै त्यही हो एउटा कुरालाई घुमाएर अर्को जग्गा पुर्याउने. भए मैले भने नि तपाईँलाई हामी कुरा गर्छौँ फाल्टै चिजको उहाँले जवाब दिन्छ फाल्टै चिजको र यस्तो खालको चाहिँ उहाँ एकदम माहिर छ र त्यसै कारण पनि होला उहाँलाई यो किसिमको नामहरू पनि अहिलेसम्म बसेको. र यसमा मलाई जवाबै दिनु पर्दाखेरि म यति नै भन्छु उहाँकोमा औकात चाहिँ भन्दिनँ उहाँकोमा त्यो आँट चाहिँ छैन. आज उहाँकोमा जुन किसिमको कसमहरू उहाँले दिएको थियो प्रेस मिडिया अगाडि सरकार आउनुभन्दा अगाडि आज त्यसको प्रश्न छैन. आज हाम्रो बिचमा औकातको होइन उहाँकोमा त्यो आँट छैन जवाब छैन र यसरी भागिरहेको छ जो एकदम शरमलाग्दो कुरा हो.